पेट्रोलको भाउ त वात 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 बढ्या बढै छ नि, के हो यसको यसको खेल के हो? अहिले देख्दा चाहिँ अन्तर्राष्ट्रिय मूल्य नै बढेर आएको छ, त्यो सबभन्दा ठुलो प्राइम फ्याक्टर हो संसारमै मूल्यलाई उतार चढाव गर्नको लागि। त्यो फ्याक्टरलाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो। त्यो चाहिँ विगतमा बेला बेला पनि हुँदै आएको र अहिले पनि हुँदै आइरहेको अवस्था छ। अब यो चाहिँ संसारमा कहाँ यसरी मूल्य वृद्धि भएर कहाँबाट के कारणले भएर आयो भन्ने कुरो चाहिँ फेरि हामीले स्रोत मुलुकहरू जहाँ चाहिँ तेल उत्पादन हुने गर्दछ त्यहाँका चाहिँ कारक पक्षहरू चाहिँ फेरि तर तपसिलमा छन्। तर तर हाम्रो समाजमा चाहिँ हाम्रो समाजमा हाम्रो राजनीतिमा होइन यो पेट्रोलको भाउ हुन त अन्त पनि हुन्छ होइन, पेट्रोलको मूल्य घटबड हुनुले ठुलो अर्थ राख्छ होइन, सडकमा टायर बल्छन् होइन, नारा लाग्छ, जुलुस निस्किन्छ, यो चाहिँ किन भयो त? अब हामी कहाँ चाहिँ के हो भने अब यो विषयलाई सहज रूपमा लिनुपर्ने हो, तर यसका लागि हामीले सर्टेन नीतिमा हामी टिक्नु पर्यो। पहिला त्यो टिक्नु पर्ने भनेको चाहिँ के हो भने विगत केही वर्षदेखि हामीले स्वचालित मूल्य प्रणाली भन्ने अवलम्बन गर्दै आएका छौँ। त्यो भनेको अटोमेटेड प्राइसिङ सिस्टम हो। त्यो अटोमेटेड प्राइसिङ सिस्टमलाई यदि हामीले सही ढङ्गले प्रयोग गरेको भए यो घट्दा अन्तर्राष्ट्रिय मूल्य घटेको बेलामा यहाँ पनि घट्ने थियो, अन्तर्राष्ट्रिय मूल्य बढेको बेलामा यहाँ पनि बढ्ने, अहिले पनि भएको त्यही हो नि। अब अहिले भएको त्यो हो, तर यहाँ भइदियो के भनेदेखि हामी चाहिँ यहाँ त्यसलाई चाहिँ काम गर्न दिँदैनौँ, त्यो स्वचालित मूल्य प्रणालीलाई काम गर्न दिँदैनौँ। अनि नदिएपछि के हुन्छ भने जहिले चाहिँ यो मूल्य वृद्धि अन्तर्राष्ट्रिय रूपमै भएको हुन्छ हामी यहाँ सप्रेस गरेर राख्छौँ, नबढाएर वर्ष बढाउनु नपरोस् भनेर। त्यो चाहिँ किन भन्दाखेरि सरकारमा भएका हामी जो छौँ त्यसको अलोकप्रिय निर्णय गर्नु नपरोस्, कसैले सडकमा आउने वातावरण सिर्जना नहोस् अथवा त्यसको फाइदा नलियोस्, त्यो भनेर हामीले स्वचालित मूल्य प्रणालीलाई लागू गर्न दिँदैनौँ। यो व्यापार घाटा यसरी बढ्ने क्रम अहिलेकै हिसाबले अगाडि गयो भने मुलुक कहाँ जान्छ? मुलुकको अर्थतन्त्रले यो लेभलको व्यापार घाटामा भएको नोक्सानी अथवा व्यापार घाटाबाट सिर्जित नोक्सानी अब बोक्न सक्दैन, त्यो क्षमता मुलुकको अर्थतन्त्रसँग छैन। यो प्रश्नसँग हामीले बुझ्नुपर्छ, किनभनेदेखि म जिडिपीमा यसको अनुपातको फिगरलाई कोट गरेर म भन्न चाहन्छु। जिडिपीको अनुपातमा जिडिपीमा व्यापार घाटाको अनुपात अहिले करिब करिब 29-30% छ नेपालको, नेपालले वहन गरेको अहिले भोग्दै आएको व्यापार घाटाको अनुपातलाई। यो संसारको सबैभन्दा धेरै व्यापार घाटा बोकिरहेका मुलुकहरूमध्येमा पनि सबैभन्दा रातो बत्ती बलेको मुलुकको सूचीभित्र पर्दछ। त्यस्तै मुलुक कति होला? यसको हामी जस्ता गरिब मुलुकहरू छन्, एसिया पेसिफिक रिजनका, अफ्रिकाका धेरै जसो, र साउथ एसियाबाट हेर्ने हो भनेदेखि अब अरू मुलुकहरू ससाना मुलुकहरू छन्। साउथ एसियाबाट मालदिप छ, अफगानिस्तान छ, नेपाल छ। नेपालको अघि मैले भनिसकेँ, मालदिप्सको 42-43% लस छ जिडिपीमा, व्यापार घाटाको अंश त्यति बढी छ। र अफगानिस्तान हाराहारी 25% रेन्जमा छ। अफगानिस्तान हुनु स्वाभाविक हो किनभने ऊ चाहिँ युद्धमा जकडिएको मुलुक हो, हामीमा त्यो युद्ध त छैन, हामीले म्यानेज गर्न नजानेको अथवा हामीले जसरी यसलाई म्यानेज गर्नुपर्थ्यो, सम्बोधन गर्नुपर्थ्यो, सम्बोधन गर्न नसकेको कारणले भयो। अब मालदिप्सका आफ्नै केही बाध्यताहरू छन् त्यहाँको चाहिँ, र अब यसलाई हामीले विगतमा चाहिँ के थियो भने रेमिट्यान्सले हामीलाई सपोर्ट गरेको थियो, टेको लगाएको थियो, र त्यसको आधारमा हामीसँग फरेन करेन्सीको रिजर्भ पर्याप्त थियो आयातको त्यो हामीले भुक्तानी गर्नका लागि। तर अब त्यो अवस्था बाँकी रहेन। र अर्को के थियो भने कोरोनाभन्दा अगाडि हामीलाई टुरिज्मले पनि केही सपोर्ट गरेको थियो फरेन करेन्सी आउनको लागि। अब त्यो अवस्था कोरोनाको सङ्क्रमण अथवा यो जुन एज सुरु भयो त्यस पछाडि त्यो पनि हामीबाट, त्यो उपाय पनि हामीबाट अब कमजोर भइसकेको छ। र यतिखेर जुन हामी 11 महिनाको हाराहारीको आयात गर्न सक्ने क्षमता हाम्रो जुन फरेन करेन्सीको थियो त्यो घटेर अहिले आएर हामी 7 महिना करिब करिबमा हामी आइसकेका छौँ। र यो जति व्यापार घाटा यो लेभलमा हामी कायम राख्छौँ त्यसले
थप सङ्कटहरू निम्ताउने हुन्छ। नमस्कार, म तीर्थ कोइराला, अतुल्यको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपालको उद्योग वाणिज्य क्षेत्र, लगानीको क्षेत्र र आर्थिक क्षेत्र अहिले कहाँ छ? धेरै अप्ठ्यारोमा छ भनिन्छ। वैदेशिक व्यापार घाटा धेरै बढिरहेको छ, वैदेशिक मुद्राको सञ्चित घटिरहेको छ र लगानीका क्षेत्रहरू पनि फैलिँदै जानुपर्नेमा खुम्चिरहेका छन्। किन यस्तो भयो? हामी नीतिगत हिसाबले हामी कमजोर भयौँ, हाम्रो स्रोतहरूलाई परिचालन गर्न जानेनौँ, या अहिलेको विश्व परिस्थितिले हामीलाई साथ दिएन? भयो के त? यिनै विषयमा कुरा गर्न आज हामीले लामो समयसम्म उद्योग वाणिज्यका क्षेत्रमा काम गर्नुभएका, नीतिगत रूपमा संलग्न हुँदै आउनुभएका सरकारका पूर्व सचिव चन्द्र घिमिरेलाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ। स्वागत छ। धन्यवाद। अनि यस बेला तपाईँलाई फ्याक्ट सोध्नु पर्दा, हिजोको समाचारबाटै सोधौँ, तपाईँ त लामो समय उद्योग वाणिज्य मन्त्रालय आपूर्तिसँग पनि जोडिनुभयो, यो पेट्रोलको भाउ त वात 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 बढ्या बढै छ नि, के हो यसको यसको खेल के हो? अहिले देख्दा चाहिँ अन्तर्राष्ट्रिय मूल्य नै बढेर आएको छ, त्यो सबभन्दा ठुलो प्राइम फ्याक्टर हो। संसारमै मूल्यलाई उतार चढाव गर्नको लागि त्यो फ्याक्टरलाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो। त्यो चाहिँ विगतमा बेला बेला पनि हुँदै आएको र अहिले पनि हुँदै आइरहेको अवस्था छ। अब यो चाहिँ संसारमा कहाँ यसरी मूल्य वृद्धि भएर कहाँबाट के कारणले भएर आयो भन्ने कुरो चाहिँ फेरि हामीले स्रोत मुलुकहरू जहाँ चाहिँ तेल उत्पादन हुने गर्दछ त्यहाँका चाहिँ कारक पक्षहरू चाहिँ फेरि तर तपसिलमा छन्। तर तर हाम्रो समाजमा चाहिँ हाम्रो समाजमा हाम्रो राजनीतिमा होइन यो पेट्रोलको भाउ हुन त अन्त पनि हुन्छ होइन, पेट्रोलको मूल्य घटबड हुनुले ठुलो अर्थ राख्छ होइन, सडकमा टायर बल्छन् होइन, नारा लाग्छ, जुलुस निस्किन्छ, यो चाहिँ किन भयो त? अब हामी कहाँ चाहिँ के हो भने, अब यो विषयलाई सहज रूपमा लिनुपर्ने हो, तर यसका लागि हामीले सर्टेन नीतिमा हामी टिक्नु पर्यो। पहिला त्यो टिक्नु पर्ने भनेको चाहिँ के हो भने, विगत केही वर्षदेखि हामीले स्वचालित मूल्य प्रणाली भन्ने अवलम्बन गर्दै आएका छौँ। त्यो भनेको अटोमेटेड प्राइसिङ सिस्टम हो। त्यो अटोमेटेड प्राइसिङ सिस्टमलाई यदि हामीले सही ढङ्गले प्रयोग गरेको भए यो घट्दा अन्तर्राष्ट्रिय मूल्य घटेको बेलामा यहाँ पनि घट्ने थियो, अन्तर्राष्ट्रिय मूल्य बढेको बेलामा यहाँ पनि बढ्ने, अहिले पनि भएको त त्यही हो नि। अब अहिले भएको त्यो हो, तर यहाँ भइदियो के भनेदेखि हामी चाहिँ यहाँ त्यसलाई चाहिँ काम गर्न दिँदैनौँ, त्यो स्वचालित मूल्य प्रणालीलाई काम गर्न दिँदैनौँ। अनि नदिएपछि के हुन्छ भने, जहिले चाहिँ यो मूल्य वृद्धि अन्तर्राष्ट्रिय रूपमै भएको हुन्छ, हामी यहाँ सप्रेस गरेर राख्छौँ, नबढाएर वर्ष बढाउनु नपरोस् भनेर। त्यो चाहिँ किन भन्दाखेरि, सरकारमा भएका हामी जो छौँ त्यसको अलोकप्रिय निर्णय गर्नु नपरोस्, कसैले सडकमा आउने वातावरण सिर्जना नहोस् अथवा त्यसको फाइदा नलियोस्, त्यो भनेर हामीले स्वचालित मूल्य प्रणालीलाई लागू गर्न दिँदैनौँ। अर्को कुरा छ नि, तेलको मूल्य आफ्नो ठाउँमा छ, तर यसमा लाग्ने ट्याक्सहरू होइन, ट्याक्स हाम्रो चाहिँ अलिकति बढी छ भन्ने भनिन्छ होइन, एकदम सडक कर पनि त्यसमा राखेको छ, अर्को कर पनि राखेको छ होइन, त्यस कारणले त्यो पार्ट चाहिँ घटाउन सकिन्थ्यो भन्ने छ। अब यो चाहिँ यस्तो हो, हामीले भारतसँग तुलना गर्ने हो। किन तुलना गर्ने भन्दाखेरि, हाम्रो स्रोत भनेको भारत हो, भारतले ल्याएर तेल रिफाइन गरेर हामीलाई बेच्दछ, भनेको हाम्रो सेलर भनेको चाहिँ भारत हो, हाम्रो सेलर भनेको रसिया होइन, साउदी अरब होइन, अथवा स्रोत स्रोत मुलुक होइन।
भारत को बजार को मूल्य तुलना करने हो कि हम मूल्य सस्तों जैसे भी के होने गो सन्दर्भ में 8-10 रुपया भन्दा यदि नेपाल सस्तो बड़ी सस्तो भयो 8-10 रुपया भन्दा बड़ी सस्तो भयो चोरी निकासी होने गद भारततर्फ चोरी निकासी होने गर्छ खासगरी नेपालको सीमानाबाट 20-25 किलोमीटर नेपालको सीमानाबाट 20-25 किलोमीटर उतापट्टि अथवा 40-50 किलोमीटर उतापट्टि तर उताको कन्ज्युम्सन धेरै भएकोले धेरै मात्रामा जान्छ यता सस्तो भइदिने त्यो सस्तो भएको फाइदा लिनका लागि सीमानामा जुन एउटा अनौपचारिक त्यो अर्थतन्त्र चलेको छ तस्करीमा आधारित त्यसले चाहिँ फाइदा लिने गर्ने गरेको देखिएको छ त्यो भन्ने साथै के हो भने हामी कहाँ चाहिँ पैसा तिर्नु पर्दाखेरि ट्याक्सहरू धेरै लाग्यो भनेर त हामी फिल गर्छौँ तर भारतसँग तुलना गरेर हेर्ने हो भनेदेखि यथार्थ चाहिँ फरक छ भारतमा भन्दा यहाँ सस्तो छ त्यो रूपमा चाहिँ हामीले अन्य कुराहरू नै छन् यसमा हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा मैले अघिकै कुरामा लगाएर जोड दिन चाहन्छु अब त्यसपछि अगाडि बढ्न चाहन्छु त्यो भनेको चाहिँ के भने सस्तिँदाखेरि अन्तर्राष्ट्रिय रूपमा सस्तिँदाखेरि यहाँ पनि घटेको हुनु पर्यो घटाइनु पर्यो अन्तर्राष्ट्रिय रूपमा बढेको बेलामा यहाँ पनि बढाइनु पर्यो हामीले पाउने भनेको मूल्य सूची भनेको भारतबाट हो आइओसीबाट हो आइओसीबाट बढेर आएको बेला र घटेर आएको बेलामा त्यही अनुसार यहाँ चाहिँ हामीले समायोजन गर्नुपर्ने त्यो नभइरहेको अवस्था छ त्यो चाहिँ विशुद्ध रूपमा भन्ने हो भने राजनीतिक कारणले हो राजनीति बिल्कुल भनेको के भन्छ यो मुख हेरेर रिजाउने उद्देश्यले बिल्कुल आफू लोकप्रिय हुनका लागि राज्यको नीतिमाथि खेलवाड गरिएको भन्नु त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि पब्लिकमा यो स्वचालित मूल्य प्रणालीप्रति जुन ट्रस्ट हुनु पर्थ्यो ट्रस्ट भइदिएन किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा न्युज पेपर पढ्नुहुन्छ उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा मूल्यको तेलको मूल्य घट्यो भनेर भन्छ यहाँ घटेको हुँदैन यहाँ नघटेपछि उहाँहरूले किन ट्रस्ट गर्ने त्यस्तो मूल्य प्रणालीलाई जहिले बढेको हुन्छ त्यो बेलामा त्यो बरु बढ्ने घटेको बेलामा नघट्ने भए पछाडि घटेको बेलामा हामी के गर्छौँ भन्दाखेरि समायोजन गर्छौँ विगत बिचमा जे लस भएको छ त्यो लसलाई मेकओभर गर्न मिलाइदिने त्यसलाई मिलाउनको लागि हामी चाहिँ त्यो बेलामा समायोजनको काम गर्ने गर्दछौँ हो त्यो एकुमुलेटेड लस भनेर भन्छ त्यो एकुमुलेटेड लसलाई चाहिँ म्यानेज गर्नका लागि त्यो बिचमा बढेको घटेको बखतमा त्यस्तो खालको ढङ्गले काम गर्ने गर्न थालेपछि यो प्राइसिङ सिस्टम चाहिँ मान्छेले विश्वास गर्न छोडे रिजन अघि नै मैले भने राजनीतिक कारणले हो अलोकप्रिय काम नगरिदिउँ अलोकप्रिय निर्णय नगरिदिउँ भन्ने आग्रह जुन आउने गर्छ त्यो आग्रहको कारणले यो अवस्था भयो भनेपछि यसको उपचार छैन मूल्य वृद्धि या घट्ने या बढ्ने कुराको किनभने पेट्रोल डिजल भनेको तपाईँ हाम्रो घरबारीमा फल्ने कुरा होइन हाम्रो कोठेबारीमा त फल्दैन होइन त्यसैले यो कुरा बुझाएर पब्लिकलाई यो हो हामीले किनेको हो किनेको मूल्यमा हामीले तपाईँहरूलाई दिने हो भन्न नसकेका कारणले यो सडक तात्ने यसको दुई तिनवटा कुरा हो एउटा कुरा चाहिँ कि स्वचालित मूल्य प्रणालीलाई हामीले पुरा कार्यान्वयन गर्नु पर्यो इमान्दारिताका साथ कार्यान्वयन गर्नु पर्यो अनि मान्छेमा पब्लिकमा सबैले योप्रति विश्वास बढ्छ र त्यो मूल्य प्रणालीले स्वचालित रूपमा काम गर्छ कि भनेदेखि आयात गर्ने एक मात्र निकाय छ अहिले एनओसी हो नेपाल ओइल कर्पोरेसन उसलाई उसको भएको घाटालाई आखिरी राजनीतिक कारणले सरकारमा बसेको पक्षले आग्रह गरेको कारणले मूल्य बढेको बेलामा नबढाउने निर्णय गरिसकेपछि त्यो लसको चाहिँ कि सरकारले चाहिँ जिम्मा लिनु पर्यो दुई जिम्मा लिनु पर्यो तिन भनेको चाहिँ कि भनेको इम्पोर्टर नेपालमा एनओसीको अतिरिक्त भनेको नेपाल ओइल कर्पोरेसनको अतिरिक्त अरू पनि इम्पोर्टरहरू बजारमा खुल्ला गरिदिनु पर्यो ताकि त्यसले प्रतिस्पर्धाको वातावरण सिर्जना गर्छ भन्ने हो तर सबैभन्दा यति तिनवटा मध्येमा राम्रो चाहिँ के हो भनेदेखि त्यो दोस्रो र तेस्रो विकल्प अहिले तत्कालका लागि त्यति उपयुक्त विकल्प होइनन् अहिलेको लागि तत्कालको लागि भनेको चाहिँ के भने सरकारले लस किन बिहोर्ने किनभने हामीलाई राजस्व जाने हो नि बिल्कुल जनताकै राजस्व जाने हो र अरू डेभलपमेन्ट एक्टिभिटिजबाट स्कुल बनाउने पुल बनाउने अस्पताल बनाउने खर्च कटौती गरेर तेलमा खर्च गर्ने काम हो त्यो भनेको त राम्रो निर्णय होइन डेभलपमेन्ट पर्सपेक्टिभबाट अथवा डेभलपमेन्ट इकोनोमीको हिसाबबाट हेर्ने हो भने त्यो राम्रो निर्णय होइन त्योभन्दा राम्रो हो चाहिँ के भन्दाखेरि यो अटोमेटेड प्राइसिङ सिस्टमलाई नै राम्रोसँग काम गर्न दिनुपर्छ अब यो यो योसँगै जोडेर आउँछ नेपालको व्यापार घाटा तपाईँ त अब उद्योग वाणिज्यमा धेरै बस्नु भयो होइन व्यापार घाटा वर्षेनी बढ्दो छ यो त घट्ने स्थिति छैन कन्ज्युम्सन फ्याक्टर चाहिँ नै एकदमै हाम्रो एकदम
अनौठो गरी बढेर गएको छ हैन उत्पादन घट्दो छ अब यो व्यापार घाटा यसरी बढ्ने क्रम अहिलेकै हिसाबले अगाडि गयो भने मुलुक कहाँ जान्छ मुलुकको अर्थतन्त्रले यो लेभलको व्यापार घाटा मा भएको नोक्सानी अथवा व्यापार घाटाबाट सिर्जित नोक्सानी अब बोक्न सक्दैन त्यो क्षमता मुलुकको अर्थतन्त्रसँग छैन यो प्रश्नसँग हामीले बुझ्नु पर्छ किनभनेदेखि म जिडिपीमा यसको अनुपातको फिगरलाई कोट गरेर म भन्न चाहन्छु जिडिपीको अनुपातमा जिडिपीमा व्यापार घाटाको अनुपात अहिले करिब करिब 29-30% छ नेपालको नेपालले वहन गरेको अहिले भोग्दै आएको व्यापार घाटाको अनुपातलाई यो संसारको सबैभन्दा धेरै व्यापार घाटा बोकिरहेका मुलुकहरू मध्येमा पनि सबैभन्दा रातो बत्ती बलेको मुलुकको सूचीभित्र पर्दछ त्यस्तै मुलुक कति होला यसको हामी जस्ता गरिब मुलुकहरू छन् एसिया पेसिफिक रिजनका अफ्रिकाका धेरै जसो र साउथ एसियाबाट हेर्ने हो भनेदेखि अब अरू मुलुकहरू ससाना मुलुकहरू छन् साउथ एसियाबाट मालदिप छ अफगानिस्तान छ नेपाल छ नेपालको अघि मैले भनिसकेँ मालदिप्सको 42-43% लस छ जिडिपीमा व्यापार घाटाको अंश त्यति बढी छ र अफगानिस्तान हाराहारी 25% रेन्जमा छ अफगानिस्तान हुनु स्वाभाविक हो किनभने ऊ चाहिँ युद्धमा जकडिएको मुलुक हो हामीमा त्यो युद्ध त छैन हामीले म्यानेज गर्न नजानेको अथवा हामीले जसरी यसलाई म्यानेज गर्नुपर्थ्यो सम्बोधन गर्नुपर्थ्यो सम्बोधन गर्न नसकेको कारणले भयो अब मालदिप्सका आफ्नै केही बाध्यताहरू छन् त्यहाँको चाहिँ र अब यसलाई हामीले विगतमा चाहिँ के थियो भने रेमिट्यान्सले हामीलाई सपोर्ट गरेको थियो टेको लगाएको थियो र त्यसको आधारमा हामीसँग फरेन करेन्सीको रिजर्भ पर्याप्त थियो आयातको त्यो हामीले भुक्तानी गर्नका लागि तर अब त्यो अवस्था बाँकी रहेन र अर्को के थियो भने कोरोनाभन्दा अगाडि हामीलाई टुरिज्मले पनि केही सपोर्ट गरेको थियो फरेन करेन्सी आउनको लागि अब त्यो अवस्था कोरोनाको सङ्क्रमण अथवा यो जुन एज सुरु भयो त्यस पछाडि त्यो पनि हामीबाट त्यो उपाय पनि हामीबाट अब कमजोर भइसकेको छ र यतिखेर जुन हामी 11 महिनाको हाराहारीको आयात गर्न सक्ने क्षमता हाम्रो जुन फरेन करेन्सीको थियो त्यो घटेर अहिले आएर हामी 7 महिना करिब करिबमा हामी आइसकेका छौँ र यो जति व्यापार घाटा यो लेभलमा हामी कायम राख्छौँ त्यसले थप सङ्कटहरू निम्ताउने हुन्छ र अर्को चाहिँ के हो भनेदेखि व्यापार घाटा यति वहन गरिकन कि डेभलपमेन्ट एक्स जुन क्यापिटल फर्मेसन गर्नका लागि भनेको विकास गतिविधि सञ्चालन गर्नका लागि या कच्चा पदार्थ उपयोग गर्नका लागि जुन उद्योगहरूलाई चाहिने कच्चा पदार्थहरू हुन्छ त्यसका लागि मात्रै आएका वस्तुहरू हुन्थे भने त हामीले त्यसबाट मूल्य अभिवृद्धि हुन्छ देशभित्र उद्योग धन्दाहरू चल्छन् रिजेनेरेट गर्छ इकोनोमीलाई चलायमान गर्छ भनेर त्यसमाथि विश्वास गर्ने ठाउँ पनि रहन्थ्यो तर त्यो पनि भएन कतिपय कस्तो भयो भने केही उद्योगहरूले काम गरेको जस्तो त देखियो तर ती उद्योगहरू कस्तो भयो भने बढी रिप्याकेजिङ मोडलका उद्योगहरू भयो जसमा चाहिँ मूल्य अभिवृद्धि एकदम कम भनेको बाहिरबाट ठुल्ठुला अनुपातमा ल्याइने यहाँ ससाना ड्रमहरूमा अथवा चाहिँ प्याकेजिङ रिप्याकेजिङ गरेर बेच्ने खालको उद्योगहरूमा हामी बढी सिफ्ट हुँदै गएका छौँ त्यो आफैमा उद्योग क्षेत्रभित्रको नराम्रो सङ्केत हो अर्को चाहिँ हामीले उपभोगमा बढी खर्च गरेका छौँ भनेको आयात गरिरहेका छौँ त्यो भनेको अर्को खतरनाक सङ्केत हो र एउटै उदाहरण दिएर म यहाँनिर टुङ्ग्याउँछु विश्राम लिन्छु त्यो भनेको के हो भने हामीसँग संसारमा एकदमै विरलै पाइने सबै क्लाइमेटिक जोन भएको भूगोल छ भनेको हिमालय पनि छ पहाड पनि छ चुरे पनि छ र मधेस क्षेत्र पनि जियोग्राफिकल डाइभर्सिटी चाहिँ डाइभर्सिटी छ त्यो भन्न साथै के हो भने सबै खालको कृषि उत्पादन गर्न सक्ने क्लाइमेटिक जोन हामीसँग एडभान्टेज हामीले चाहिँ त्यो वरदान हामीले पाएका छौँ तर भइदियो के भने कृषि क्षेत्रबाट जुन ढङ्गले तीव्रतर गतिमा हाम्रो श्रमिकहरू चाहिँ अन्यत्र सिफ्ट हुन थाले त्यसले गर्दाखेरि 295 अरब त्यो भनेको झन्डै 3 खरब तिन खरबको चाहिँ हामीले आयात गर्नु परिरहेको अवस्था छ त्यो भनेको एकदम भयावह अब होइन हामी आयातमुखी अर्थतन्त्रमा हामी गइराखेका छौँ हजुर एकातिर चाइनाको त्यो इन्डस्ट्रियल चाहिने ग्रोथ ठुलो छ एग्रिकल्चरल सेक्टर पनि त्यस्तै डेभलप छ इन्डियाको पनि आफ्नो हिसाबले डेभलप भइरहेछ दुईवटा मात्रै हिसाब गर्दा अब हामीलाई त
साउथ अमेरिका में फले चाहिए सुन्तला पनि चाहिने भो चाहिए मलेसिया में फले किवी चाहिने भो सब थोक चाहिने भो हम यो अर्थतंत्र टेवा पुर्याउने खालको व्यापार घाटा कुरा गर्दा दुईटा दुई तीनटा में जान सकिन्छ होला एउटा फरेन करेन्सी बाहिर जाने हाम्रो लेबरहरुले अथवा अरु जुनसुकै खालको जनशक्तिले पनि नेपाल पठाउने हैन रेमिटेन्स अर्को हामीले एग्रीकल्चरको सेक्टरबाट एक्सपोर्ट गर्ने दोस्रो तेस्रो इंडस्ट्री पनि हामीले पनि गर्ने तेस्रो चौथो भनेको टुरिज्मबाट यिनै होला भने हामी कुनै पनि क्षेत्रमा हामी अगाडि अब्बल हुन सकेनौ हैन भने अहिले तत्काल त्यो त्यो हुने पाटो त आफ्नो ठाउँ छ तत्कालका लागि चाहिँ हामी व्यापार घाटा रोकिहाल्नलाई अब सात महिनाको कुरा गर्नु पनि अथवा आठ महिना दस महिना धान्ला तत्कालका लागि चाहिँ के गर्न सक्छौँ त हामीले तत्काल गर्न सक्ने भनेको चाहिँ कृषि उत्पादनमा जोड दिने गरी काम गर्नु पर्यो का एक हामीले 295 अरबको सब्स्टिट्युसन चाहिँ प्रतिस्थापन चाहिँ हामीले एकाध वर्षमा गर्न सक्दैनौँ तर कमसेकम पनि 125 अरबको चाहिँ प्रतिस्थापन हामीले साँच्चै राम्रोसँग काम गर्ने हो भने 4-5 वर्षमा सजिलै हामी गर्न सक्दछौँ त्यो हामीसँग क्षमता छ क्षमता छ चन्द्र सर क्षमता छ त्यो क्षमता इन्भेस्ट कसले गर्ने कहाँ गर्ने र त्यसका लागि हामीसँग जनशक्ति र प्रविधि छ त त्यसैमा म जोड्दैछु म त्यसको लागि कृषिमा ठुलो लगानी चाहिने हुन्छ सरकारी क्षेत्रबाट मात्रै त्यो लगानी सम्भव हुँदैन फेरि अहिले हामीले जे गरिआएको सब्सिस्टेन्स एग्रिकल्चर सिस्टम छ भनेको बाँच्ने सम्मको कृषि उत्पादन गर्ने गुजारामुखी अर्थतन्त्र हाम्रो हजुरबाले गर्नुभयो मेरो बुवाको पुस्ताले गर्नुभयो अहिले कतिपय जो कृषिमै अड्केर बसिरहनु भएको छ उहाँहरूले त्यो गरिरहनु भएको छ त्यसले अर्थतन्त्रलाई त्यो तहमा योगदान गर्न सक्दैन त्यसको लागि के हुनु पर्यो भने त्यहाँ ठुलो स्केलमा लगानी आउनु पर्यो र प्रविधि आउनु पर्यो त्यसको आधारमा खेती प्रणालीमा हामी भन्छौँ नि कि आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने यान्त्रिकीकरण गर्ने भनेर भन्छौँ त्यो सम्भव हुन सक्दछ त्यसको लागि चाहिँ हामी कहाँ हाम्रै कृषि उद्यमीहरू पनि त्योतर्फ हामीले चाहिँ उहाँहरूलाई प्रमोट गरेर लैजानु पर्यो आन्तरिक लगानीकर्ताहरूको पनि अर्को भनेको चाहिँ हामीले यो बिचमा नगरेको गर्न खोजेर पनि हामी रोकिएको चाहिँ के हो भने कृषिमा एफडिआई भनेको विदेशी लगानी हामीले ल्याएका छैनौँ त्यो नल्याउन्जेलसम्म कृषिको आधुनिकीकरण व्यवसायीकरण र यान्त्रिकीकरण यो सम्भव छैन त्यो गर्नका लागि हामीसँग कि अथाह सरकारी साधन स्रोत हामीले लगानी गर्न सक्ने क्षमता हुनु पर्थ्यो त्यो हामीसँग सम्भव छैन आन्तरिक लगानीकर्ताहरूसँग त्यो सम्भावना हुनु पर्थ्यो त्यो पनि हामीसँग सम्भव छैन छैन भनेदेखि हामीले त संसारमै एफडिआई खोजिन्छ त्यो एफडिआई त ल्याउनु पर्यो नि त हामी कहाँ हो त्यो बाटोमा हामी हिँड्न ढिला भइसकेको छ ढिलाइ गर्नु हुँदैन यसरी हामीले अथाह चाहिँ हाम्रो चाहिँ आफ्नो आन्तरिक जुन आम्दानीलाई रेमिट्यान्सबाट आएको हाम्रा युवाहरू बाहिरबाट दुःख गरेर रगत पसिना कमाएर पठाउनु भएको घर पठाउनु भएको पैसा त्यसले के भएको छ भन्दाखेरि बजारमा डिमान्ड बढेको छ किन भन्दाखेरि मान्छेको तिर्न सक्ने क्षमता बढेको छ त्यसको फाइदा त नेपालको कि कृषकले पाउनु पऱ्यो कि नेपालको उद्योगीले पाउनु पऱ्यो हाम्रो कृषकले पनि त्यसको फाइदा नपाउने हाम्रो उद्योगीले पनि त्यसको फाइदा नपाउने हो भने त्यो फाइदा कस कहाँ जान्छ भन्दाखेरि विदेशी अरू कृषक बाहिरै जान्छ भनेको कि छिमेकी मुलुक कि परका मुलुकहरूको कि किसानले त्यसको फाइदा पाउँछन् कि त्यहाँका उद्योगीहरूले फाइदा पाउँछन् यो गल्ती चाहिँ हामीले कोर्स करेक्सन गरिँदैन भनेदेखि हामी अनवरत रूपमा अरू मुलुकका बजार भएर बसिरहन्छौँ त्यो ठुलो गल्ती हुन्छ त्यो गल्ती हामीले त्यो कोर्स करेक्सनको कुरा गर्दाखेरि त्यसका लागि पोलिटिकल भिजन अथवा पोलिटिकल लिडरसिप होइन कति जिम्मेवार अथवा कति त्यसका लागि अग्रसर हुनसक्छ र त्यसका लागि अब नेपालमा त पोलिटिक्सको कुरा गर्दाखेरि ब्युरोक्रेसीसँगै जोडिन्छ ब्युरोक्रेसीले दिएन भन्ने खालको कुरा पनि मैले बारम्बार सुन्छु होइन तपाईँ त्यत्रो वर्ष काम गरेर आउनुभयो तपाईँले कसो भोग्नुभयो थाहा छैन होइन ब्युरोक्रेसी र पोलिटिकल लिडरसिपको रिलेसन होइन त्यहाँ उनीहरूको पनि आम्दानी र खर्चको कुरा होला ब्युरोक्रेसी र पोलिटिक्सको
त्यो कुरा बाधक हुन्छ कि हुँदैन? हेर्नुहोस्, यो त निकै गम्भीर कुरा सोध्नुभयो यहाँले। पहिलो कुरा त राजनीति र राजनीतिक नेतृत्व भनेको सबैभन्दा अहम कुरा हो। यदि त्यो सुध्रियो, त्यो प्रतिबद्ध छ, त्यो भिजन बोकेको भिजनरी छ भनेदेखि देश अगाडि सही त्यो कोर्स करेक्सन गर्नका लागि थोरै समयमा नै कोर्स करेक्सन गर्न सकिन्छ। यदि त्यहाँ समस्या छ भनेदेखि अरू जतिसुकै यन्त्रले पूर्जाले काम गर्न खोजे पनि त्यो सम्भावना हुँदैन। पहिलो त्यहाँ सुधार हुनुपर्छ राजनीतिमा र राजनीतिक नेतृत्वमा, नम्बर वन। नम्बर टू, हाम्रो अहिलेको जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसी अहिलेको जुन काम गर्ने ढर्रा छ, यो ढर्रामा हामीले काम गर्नुपर्ने, यसको क्षमतालाई विकास गर्नुपर्ने, यसको मनोबल उठाउनुपर्ने र यसलाई चाहिँ बढी स्किल गर्नुपर्ने, साधन स्रोत सम्पन्न गर्नुपर्ने दोस्रो चुनौती छ, जुन हामी कहाँ अहिलेसम्म त्यति हुन सकेको छैन। दोस्रो कुरा, र योभित्र हुने खालका जुन विभिन्न किसिमका रेन्ट सिकिङ बिहेभियरहरू छन्, एटिच्युडहरू छन् भनेको, त्यो भनेको प्रष्ट भाषामा भन्दाखेरि भ्रष्टाचार गर्ने जुन प्रवृत्तिहरू छन्, त्यो कुराहरूलाई पनि हामीले चाहिँ कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। त्यो पार्टमा काम गर्नुपर्ने अर्को दोस्रो पक्ष छ। तेस्रो पक्ष भनेको चाहिँ म के भन्ने गर्छु भने, कहिलेकाहीँ मैले पनि पत्र पत्रिका पढ्ने गर्छु कि मलाई काम गर्न त मन थियो राजनीतिक नेतृत्वले भन्ने गरेको, तर ब्युरोक्रेसीको कारणले काम गर्न सकिनँ भनेर भन्ने गरेको। मैले म चाहिँ के भन्छु भने, ब्युरोक्रेसीकै मान्छेको गुनासो पनि छ, अब गर्नै दिँदैन, फ्री ह्यान्ड नै छैन। सचिव खोज्दाखेरि खरदार जस्तो खोज्ने मन्त्री हुन्छन्, जे भन्नु त्यही गरेर मात्रै, आफ्नो आइडिया पनि छैन, आइडिया भएको मान्छेलाई पनि प्रमोट नगर्ने भन्ने पनि सुनेको छु। अब यसैमा म जोड्न चाहन्छु कि काम गर्ने यदि एटिच्युड भयो भने र ब्युरोक्रेटिक नेतृत्वमा पनि काम गर्ने एटिच्युड बोकेको नेतृत्व छ भनेदेखि सबैलाई खराब भन्नु हुँदैन, हामीले न राजनीतिमा पनि खराब भन्नु हुँदैन सबैलाई, र ब्युरोक्रेटिक नेतृत्वमा पनि सबैलाई खराब भन्नु हुँदैन, राम्रा मान्छेहरू पनि छन् र इन्टिग्रिटी पुगेका मान्छेहरू पनि छन्। तर यहाँ के छ भने, काम गर्ने वातावरण छैन। ब्युरोक्रेसी अथवा चाहिँ सचिवहरूले, सहसचिवहरूले एक मन्त्रालयबाट अर्को मन्त्रालयमा भकुन्डो हाने जस्तो खेदिरहनु पर्ने, भागिरहनु पर्ने, सरुवा भइरहनु पर्ने यो अवस्था एकातिर छ भनेदेखि, अर्कोतिर चाहिँ उहाँहरूले पनि जसरी सपोर्ट पाउनुपर्ने ब्युरोक्रेसीबाट सपोर्ट नपाइरहेको अवस्था छ। तर अब यहाँ ल्याएर म कन्क्लुड गर्न चाहन्छु, आखिरमा घरको मूलीले घरका सदस्यहरूबाट कसरी सहयोग लिनुपर्छ भन्ने कुरो चाहिँ सबभन्दा बढी भूमिका चाहिँ घरको मूलीको हुन्छ। त्यसकारण राजनीतिक नेतृत्वले कसरी काम लिनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूमा हुनुपर्ने कला पनि त्यही हो, उहाँहरूमा हुनुपर्ने गभर्नेन्सको चाहिँ क्वालिटी पनि त्यही नै हो। त्यही भएर त सबै शासकहरू शासक जस्ता हुँदैन त। सबै शासकहरू शासक हुने भए, शासक जस्ता हुने भए किन शासकहरू फेरिरहनु पर्थ्यो? राम्रा शासक त इतिहासमा सधैँ त पाइँदैन नि त, थोरै समयमा मात्रै पाइन्छ नि त। र त्यो समयमा जुन मुलुकले पाउँछ त्यो मुलुक भाग्यमा नै हुन्छ। त्यसकारण त्यस्ता शासक भइदियो भनेदेखि यी अन्य बेसी समस्या होइन, समस्या होइन, त्यो म्यानेज गर्न सकिन्छ। एउटा भर्खरै एउटा यो नारायण इटीमा एउटा क्यान्टिन खोल्ने विषय खुब चर्चामा आयो। हुन त त्यस्तो ठाउँमा क्यान्टिन खोल्नुहुन्छ हुँदैन, सरकारको नीति के छ मैले पनि हेरेको छैन, थाहा छैन होइन, तर त्यहाँ क्यान्टिन खोल्न हुँदैन भने बापत मलाई सर रह भनेर एकजना सचिवले कतै इन्टरभ्यू दिनुभएको रहेछ। हुन त त्यो कालखण्डमा उहाँ हुनुहुन्न थियो भन्ने पनि सुनेको छु। जे होस्, कर्मचारीले केही कुरा अलिकति अड्काउनु अथवा नगरौँ भन्यो भने त्यसलाई चाहिँ नि हुत्याइदिइहाल्ने पोलिटिकल लिडरसिप एकातिर हुने, अर्कोतिर चाहिँ नि पोलिटिकल लिडरसिपले त्यो गर्न खोजेको के हो स्पष्टै नहुने, भनेको नीतिगत हिसाबले हामी एकदम अन्यलमा इन्भेस्ट कहाँ गर्ने होइन, व्यापारीहरू आउनेले पनि के भने छलेर केही लिइहाल्ने, त्यस्तो स्थिति भएर समस्या भएको हो त। पहिलो कुरो त म के भन्छु भने, अब त चुनाव पनि आउँदैछ, त्यस कारण मैले जे भन्दैछु त्यो सान्दर्भिक पनि छ। देश सबै त चुनाव हुँदैछ, चुनाव पछाडिको सरकार जुन बन्छ, नयाँ बन्ने प्रधानमन्त्रीज्यूले जहिले पनि जब मन्त्री नियुक्त गर्नुहुन्छ नि, त्यो बेलामा स्पष्टसँग प्रधानमन्त्रीले 5 वर्षभित्र नियुक्त गर्दै गरेको मन्त्रीहरूबाट, प्रत्येक मन्त्रीबाट के अपेक्षा गर्नुभएको, त्यो कुरोको स्पष्ट मार्गदर्शन गर्नुपर्छ।
उद्योग मन्त्रीबाट के अपेक्षा गर्ने, वाणिज्य मन्त्रीबाट के अपेक्षा गर्ने, गृह मन्त्रीबाट के अपेक्षा गर्ने, पर्यटन मन्त्रीबाट के अपेक्षा गर्ने, अर्थमन्त्रीबाट के अपेक्षा गर्ने, जलस्रोत मन्त्रालय अथवा चाहिँ मन्त्रीबाट, ऊर्जा मन्त्रीबाट के अपेक्षा गर्ने, यस्ता कुराहरू प्रष्ट अरू मन्त्रालय मन्त्रीहरूबाट पनि के अपेक्षा गर्ने, त्यो प्रष्टसँग प्रधानमन्त्रीले मन्त्रीबाट त्यो कुरा चाहिँ प्रष्ट निर्देशन दिन सक्नुपर्छ र उहाँले रणनीतिक रूपमा हरेक महिना ढिलोमा हरेक महिनाको एकपटक मैले भनेका तिथि जुन अपेक्षाहरू थिए कति काम भए भनेर उहाँले फलोअप गर्न सक्नुपर्छ र माइक्रो म्यानेजमेन्टमा होइन मैले भनेको स्ट्राटेजिक म्यानेजमेन्टमा काम गर्नुपर्छ प्रधानमन्त्रीले पोलिसीगत जुन आउटकम हो त्यो पोलिसी आउटकममा कति त्यो मन्त्रीले एक्स मन्त्रीले वाई मन्त्रीले जेड मन्त्रीले काम गरेर देखाउनु भयो त्यो कुरा चाहिँ उहाँले थाहा लिनुपर्छ र भएन भनेदेखि उहाँले के कारणले भएन के सपोर्ट पुगेन त्यो कुराको सपोर्ट जुटाइदिनुपर्छ त्यति गर्दा पनि भएन समय दिनुपर्छ समय दिँदा पनि भएन भनेदेखि मन्त्री फेर्नुपर्छ या अरू कसलाई फेर्नुपर्छ फेर्नुपर्छ या ब्युरोक्रेटिक नेतृत्वमा केही चेन्ज गर्नुपर्छ भने गर्नुपर्छ तर यहाँ के हुन्छ भन्दाखेरि त्यो अपेक्षाहरू प्रष्ट देखिएको छैन मैले पाँच वर्षमा सचिव भएर बसेँ मन्त्रीज्यूले आउँदाखेरि सचिवबाट के अपेक्षा लिनुहुन्छ भन्ने कुराको स्पष्ट मैले उहाँहरूसँग भिजनको अभाव मैले तर यो बिचमा विगत केही विगतको सरकारको कुनै सरकारको पालामा प्रधानमन्त्रीले मन्त्रीहरूसँग सम्झौता कार्य सम्झौता गर्ने होइन करार गरेको थियो नि त बिचमा मन्त्रीले सचिवसँग गर्ने सचिवले विभागीय प्रमुखसँग गर्ने त्यो गरे पनि पाइयो होइन यहाँले गर्नुभएन मलाई थाहा छैन होइन त्यसमा के थियो अहिले यहाँले भन्नु होला अर्को एउटा कुनै समितिको सदस्यदेखि लिएर देशको ठुलो आयोगको अध्यक्षसम्म प्रधानमन्त्रीले नै तोकेर हिँड्या भन्ने पनि सुन्यो भने त्यो त भएकै थियो नि त तपाईँले भने जस्तो भएन अब यस्तो हुन्छ प्रशासन सुधार भनेर जुन भन्छौँ नि हामी त्यसको थ्योरीले र व्यवहारले दुई खालको हुन्छ भनिन्छ एउटा चाहिँ सुगर कोटेड हुन्छ भनिन्छ भनेको बाहिरबाट हेर्दाखेरि देख्दाखेरि चाख्दाखेरि गुलियो हुने तर भित्र चाहिँ गुलियो नहुने मिठो नहुने होइन कलरको त्यो अथवा तितो हुने होइन अब हामी कहाँ चाहिँ कतिपय गर्न खोजेका कामहरू कस्ता छन् भन्दा सुगर कोटेड टाइपका छन् भनेको परिणाम दिने खालको होइन परिणाम दिने भन्दा पनि तत्काललाई पब्लिक कन्जम्सनका लागि भनेको सार्वजनिक खपतका लागि लोकप्रिय हुनका लागि अथवा प्रियतावाद भन्छौँ हामी त्यो प्रियतावादका लागि कतिपय काम गरे जस्तो त्यसलाई चाहिँ गिमिक भन्ने गरिन्छ त्यो यो प्रशासन सुधारभित्रको अथवा गभर्नेन्स सुधार जुन हामी भन्छौँ शासकीय सुधार भन्छौँ शासकीय सुधारमा त्यसलाई चाहिँ गिमिक गरिने भनेर भनिन्छ चटकबाजीहरू गरिने चटकबाजीले धेरै परिणाम दिँदैन त्यो धेरै टिक्दैन त्यो गर्नका लागि अहम रूपमा नै परिणामहरू खोजिनुपर्छ र लगातार रूपमा त्यसको चाहिँ फलोअप गर्नुपर्ने हुन्छ कहाँ के परिवर्तन गर्नुपर्ने हुन्छ त्यो परिवर्तनका लागि तयार हुनुपर्छ म तपाईँलाई एउटै उदाहरण दिएर म भन्न चाहन्छु 62-63 हामीले यत्रो पोलिटिकल चेन्ज गऱ्यौँ 62-63 78-79 आज हामी बाँचिरहेका छौँ कति वर्ष भयो 62-63 78-79 पन्ध्र वर्षभित्र हामी कहाँ प्रशासनिक सुधारको काम गरिनु पर्थ्यो हामीले प्रशासनिक सुधारको त ठुलो कुनै अभियान चालेको छैनौँ संसारमै के हुन्छ भने ठुल्ठुलो पोलिटिकल परिवर्तन पछाडि सँगसँगै सरकार परिवर्तन भए पछाडि प्रशासनिक सुधारका लागि अभियान चलाइन्छ त्यसको लागि मुभमेन्ट चलाइन्छ तब पो त्यो सरकारले प्राप्त गर्न खोजेको नतिजा त्यो यन्त्रबाट संयन्त्रबाट प्राप्त हुन्छ हामी के गरिरहेको छौँ भनेदेखि एकपटकको म खालि कोट गरेर म भन्न चाहन्छु एकपटक चाहिँ के भनियो भनेदेखि धेरै अगाडि कुरा हो जतिखेर रेगन राष्ट्रपति भएर युएसएमा आएका थिए भनेको रोनाल्ड रेगन उनले के भने भन्दाखेरि ब्युरोक्रेसी इज द प्रब्लम भनेर भने भनेको समस्या हो यो समाधान होइन समस्या हो भनेर भने त्यो के थियो भनेर उनले विरासतमा पाएका थिए तर उनले त्यसो भनेर चुप लागेर बसेनन् उनले त्यहाँको ब्युरोक्रेसीलाई रिफर्म गर्ने अभियान चलाए र त्यो
अरु राष्ट्रपति आउँदा पनि त्यसलाई समानुकूल त्यसमा चाहिँ मोडर्नाइज गर्ने त्यसलाई त्यसको क्षमता विकास गर्ने र त्यसलाई फंक्शनल बनाउने काम गर्दै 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 आए तब पो त्यो ब्युरोक्रेसीले नतिजा दिन्छ त तब पो त्यो ब्युरोक्रेसीले मुसा समाउँछ त नभए त बुढो बिरालो समातेर के पालेर त त्यसले मुसो त समाउँदैन मैले यहाँनिर ल्या जोड्न खोजेको चाहिँ कुरो के हो भनेदेखि त्यो खालको काममा हामीले ध्यान दिएका छैनौँ त्यो कुरा चाहिँ मैले यहाँलाई उदाहरण तपाईँले त्यो भन्नुभयो विगतमा पनि अब हामीले हुन त विगत राम्रो हुन्छ मान्छेको भन्छन् थाहा भने प्रशंसा विगतको बढी गरिन्छ मरेर गएका मान्छेको भयङ्कर भनिन्छ छोडेर गएका मान्छेहरू झन् राम्रा भनिन्छ हाम्रो त त्यस्तो पनि छ नि होइन अब कुलशेखर शर्मादेखि लिएर तपाईँको के अरे भुवनेश्वर खत्रीदेखि लिएर ब्युरोक्रेट्सहरूकै पनि धेरैको नाम लिने गरिन्छ होइन पछिल्लो कालखण्डमा कतिपय मान्छेहरूको नाम लिने कि नलिने कि थाहा छैन होइन त्यसमाथि पनि अब अहिले तपाईँ भर्खर रिटायर हुनुभएको छ अब आउँदो दस वर्षपछिको सचिव अथवा दस वर्षपछिको सहसचिव अथवा ब्युरोक्रेसीलाई लिड गर्ने मान्छे अहिले हामी जुन प्रणालीमा छौँ नि होइन अहिले आरक्षण प्रणाली छ अनेक छ यसबाट यसको क्वालिटी तपाईँले भन्नुभयो जस्तो त्यो क्वालिटेटिभ चाहिँ नि काम सम्भव छ अब यस्तो हो यो चाहिँ आरक्षण भनेको यो सबैको सहभागिता भनेको डाइभर्सिटी बोकेको ब्युरोक्रेसी होस् इन्क्लुसिभ ब्युरोक्रेसी होस् इन्क्लुसिभ गभर्नेन्स सिस्टम होस् भन्नका लागि यसको अवलम्बन गरिएको यो अति आवश्यक कुरा हो हिजोको दिनमा थिएन अहिले हामी कहाँ यसमा हिजोको तुलनामा धेरै प्रगति भएको छ भएन मैले भन्न खोजेको के भने यसले क्वालिटेटिभ कामलाई चाहिँ नि बाधा गर्छ भन्ने तर्क गर्नेहरूको म त्यसमा आउँदैछु प्रश्न छ नि हजुर म त्यसमा आउँदैछु अब सहभागिता भनेको एउटा पार्ट हो त्यसको कम्पिटेन्सी त्यसको क्षमता भनेको अर्को आस्पेक्ट हो अर्को पार्ट हो त्यसमा पनि हामीले सँगसँगै काम गर्नुपर्ने हुन्छ भनेको क्षमता विकासमा पनि हामीले सँगसँगै लगानी गर्नुपर्ने हुन्छ तब मात्रै त्यो हामीले सोचे जस्तो नतिजा त्यसमा आउँछ डाइभर्सिटी त भयो तर त्यसले नतिजा दियो कि दिएन इम्पावरमेन्टको काम गर्नु पर्यो एक्ज्याक्टली इम्पावरमेन्ट गर्नुपर्ने हुन्छ होइन त्यसका लागि उहाँहरूलाई चाहिने के इनपुट्सहरू दिनुपर्ने हुन्छ सम्भवतः उहाँहरूलाई फर द स्टडिजको ट्रेनिङको अथवा विभिन्न किसिमका एक्सपोजरहरूको उहाँहरूलाई भूमिकाहरू उहाँहरूका रोलहरू बढाउने कामहरूमा उहाँहरूको एक्सपिरियन्सहरू बढाउने काममा हामीले ध्यान दिनुपर्ने हुन्छ त्यो पार्टमा दुइटै पार्टमा काम गर्न सकियो भने त्यो एउटा डाइभर्सिटी बोकेको इन्क्लुसिभ ब्युरोक्रेसी पनि भयो नतिजा दिने पनि भयो यदि हामीले एउटा मात्रै काम गऱ्यौँ भनेदेखि चाहिँ अर्को पार्ट हो चाहिँ अर्को एउटा खुट्टा चाहिँ चल्ने अर्को खुट्टो नचल्ने हुन्छ हो त्यो पार्टमा चाहिँ हामीले काम गर्नुपर्ने निकै काम गर्नुपर्ने बाँकी छ एउटा कुरो दोस्रो कुरो चाहिँ के हो भनेदेखि हामीले कहिलेसम्म यो खालको सिस्टम बोक्ने भनेको आरक्षणमाथिको आधारित प्रणाली बोक्ने भन्ने चाहिँ तबसम्म हो जबसम्म इन्क्लुसिभ हुँदैन जस्तो हामीले एउटा रिग्रेसन एनालिसिस गरेर केही समय अगाडि एउटा प्रतिवेदन तयार गरेका थियौँ त्यसमा के देखिन्छ भनेदेखि नतिजा चाहिँ अहिलेको हिसाबले महिलाहरूको सहभागिता ब्युरोक्रेसीमा जुन ढङ्गले भइरहेको छ निजामती सेवामा यसैलाई हामीले कायम राख्न सक्यौँ भनेदेखि 2036 पुगेपछि महिलाहरू पुरुषको तुलनामा बढी नेपालको ब्युरोक्रेसीमा अथवा निजामती सेवाभित्र उहाँहरूको सङ्ख्या बढी हुनेछ हो त्यो पछाडि के गर्ने त अब भनेको त्योभन्दा अगाडिको दिनमा के गर्ने त त्यो बेलामा हामीले यसलाई कन्टिन्यू गर्नु भएन भनेको त्यो बेलामा अरू को इन्क्लुसिभ अझै सहभागिता कसको बढाउनु पर्ने त त्यो त्यसमा चाहिँ ध्यान दिनु पर्यो होइन यस्तो कुरा चाहिँ हामीले बेला बेलामा एनालिसिस गरेर चाहिँ हेर्नुपर्छ उसो अहिले जे भइराखेको छ त्यसमा त्यो पोजिटिभ डिरेक्सनमा छ त्यसमा हामीले थप इनपुट दिनु आवश्यक छ अब फेरि म ब्याक टु यो इन्भेस्टमेन्टको कुरामा नै जान चाहन्छु नेपालको कृषि प्रणाली अथवा उद्योग वाणिज्य यो क्षेत्रमा इन्भेस्टमेन्ट गर्नेहरू निराश देख्छु होइन उनीहरूसँग कुरा गर्दाखेरि त्यहाँ नारायणहिटीमा एउटाले एउटा सरकार आयो दियो
होइन अघि हाम्रो प्रसङ्ग टच भएको थियो, एउटा सरकार आइदियो अर्को आयो भत्काइदियो, त्यो क्रोनिक क्यापिटलिजम भन्छौँ हामी होइन, अर्को आयो भत्काइदियो, आसेपासे पुँजीवाद भन्छौँ, अर्कोले कहीँ इन्भेस्ट गर्न आँट्यो त्यसलाई किन दियो भन्ने चाहिँ आवाज उठ्यो, चाडा पत्रिकाले लेख्यो अथवा हामीले बोल्यौँ, फेरि हरायो भने हामीसँग पोलिसी नभएको हो या हामी पोलिसी भएर पनि साँचो कुरा भन्न नसकेको टिक्न नसकेको हो कि किनभने कहीँ पनि स्थिरता देखिएन, त्यसले गर्दाखेरि इन्भेस्ट गर्नेहरू पनि हच्किने होइन, इन्भेस्ट गर्नेहरू कति चाहिँ नै ब्याकडोरबाट छिर्ने, त्यो स्थिति चाहिँ किन हुन्छ? अब यसमा चाहिँ यस्तो हो, हामीले निजी क्षेत्रको भूमिका बढाउँदै लैजानुपर्छ, निजी क्षेत्रको सहभागिता बढाउँदै लैजानुपर्छ, निजी क्षेत्रको मनोबल उच्च बनाउनुपर्छ, यी सबै कुरामा हामीले काम धेरै गर्नुपर्ने छ। निजी क्षेत्रले बिजनेस गर्दाखेरि लाग्ने जुन लागत छ त्यो लागत घटाउनुपर्छ ताकि उनीहरू उद्योगमा लगानी गर्न आउन्, न कि व्यापारमा उनीहरू अल्झी राखुन्, व्यापारमा लगानी गरून्, त्यो होइन हामीले खोजेको, हामीले खोजेको उद्योगमा लगानी गरून्, म्यानुफ्याक्चरिङ सेक्टरमा उनीहरू आउन् सकेसम्म होइन, त्यसले गर्दाखेरि देशले प्रतिफल बढी पाउने हुन्छ, मूल्य अभिवृद्धि सिर्जनामा उनीहरूको सहभागिता बढोस्, उनीहरूको वेल्थ अफ क्रिएसनमा उनीहरूको सहभागिता बढोस् भनेको, जसमा चाहिँ अरूको पनि सहभागिता हुने र ऊ मात्रै धनी हुने होइन, अरू पनि धनी हुने, समाज धनी हुने त्यो वातावरण निर्माण होस्, त्यो भनेको वेल्थ अफ क्रिएसन भनेर भन्छौँ हामी, त्यस त्यो हामीले अपेक्षा गर्ने हो र त्यसका लागि नै निजी क्षेत्रलाई हामीले प्रमोट गर्ने हो। तर निजी क्षेत्रलाई प्रमोट गर्दाखेरि क्यापिटलिज्मभित्रको एउटा साह्रै बदनाम एउटा विसङ्गति छ, त्यो भनेको चाहिँ क्रोनिक क्यापिटलिज्म भन्छौँ हामी, त्यो भनेको आसेपासे पुँजीवाद, त्यो भनेको के हो भने अमुक व्यक्तिलाई लाभ पुर्याउनका लागि गरिने कुनै निर्णयहरू हुन्छन् भनेदेखि त्यो चाहे नीतिगत होस् चाहे अपरेसनल लेभलको डिसिजन होस्, त्यो चाहिँ आसेपासे पुँजीवादको एक्जाम्पल हुन्छ। भने चाहिँ यदि त्यसरी गरियो भनेदेखि त्यसले चाहिँ कुनै अमुक व्यक्तिलाई फाइदा पुग्ने खालको अथवा त्यो भनेको चाहिँ निर्णय गर्ने राजनीतिक तह होस् या ब्युरोक्रेटिक तह होस् र अमुक व्यक्ति जो उद्योगमा होला व्यापारमा होला त्यसको साँठगाँठबाट हुने निर्णयको रूपमा त्यसलाई लिनुपर्ने हुन्छ। त्यो त्यसले देशको अर्थतन्त्रलाई मजबुत गर्दैन, त्यसले देशको अर्थतन्त्रलाई अनुशासित बनाउँदैन, त्यसले देशको अर्थतन्त्रलाई समावेशी बनाउँदैन। हुनुपर्ने के हो भने लागत घटाउने काम गर्नु पर्यो, नीतिगत सुधारहरू गरेर, संस्थागत सुधारहरू गरेर, अरू मूल देशहरू छिमेकी देशहरूको तुलनामा हामी बढी प्रोग्रेसिभ ढङ्गले चाहिँ काम गर्नु पर्यो, अहिलेका चाहिँ जे विद्युतीय प्रणालीहरू छ त्यसको बढी अवलम्बन गर्नु पर्यो, पूर्वाधार निर्माणहरूमा बढी लगानी गरेर हामी कहाँ लाग्ने गरेको लागतलाई घटाउनु पर्यो। तर के चाहिँ गर्नु भएन भनेदेखि ए भन्ने व्यक्तिबाट कुनै लाभ प्राप्त हुन्छ आफ्नो राजनीतिक दललाई या आफूलाई भनेर डिसिजन उसका लागि उसका खातिर चाहिँ अघि यहाँले भन्नुभयो नि उद्योग क्षेत्रका लागि डिसिजन गर्नु पर्यो, टोटालिटीमा हेर्नु पर्यो, एक्ज्याक्टली टोटल लगानीकर्ताका लागि डिसिजन गर्नु पर्यो। तर उनीहरूले आफ्नो लगानी आफ्नै प्रतिस्पर्धी क्षमताको आधारमा गर्ने वातावरण चाहिँ उनीहरूलाई दिनु पर्यो, हामीले ध्यान दिनुपर्ने कुरो त्यहाँनिर होइन। हामी कहाँ के छ भने कुनै बेलामा हामी जुट निर्यात गर्थ्यौँ या धान चामल निर्यात गर्थ्यौँ या नेपालको निर्यात हुने कृषि क्षेत्र पनि धेरै थियो इन्डस्ट्रीभन्दा बढी। पछि आएर इन्डस्ट्रीबाट हामी कार्पेटमा गयौँ या पस्मिनामा गयौँ या चाहिँ नि गार्मेन्टमा गयौँ, त्यो एउटा च्याप्टर पनि फेरि त्यो पनि क्लोज भयो होइन। अब हामी अहिले कहाँ पुगेका छौँ भन्दाखेरि चामल पनि आयात गर्ने, तरकारी पनि आयात गर्ने, दाल पनि, नुन पनि, तेल पनि, हरेक कुरा आयातमा छौँ। अघि यहाँले यो आर्थिक वर्ष मात्रै हामी 40-41 अरबको चामल आयात गर्नेवाला छौँ। अब यहाँले एफडिआईको कुरा गर्नुभयो, हामीसँग इन्भेस्टमेन्ट पोलिसी छैन, जुन पोलिसी कुनै बेला 46 सालको आन्दोलन सिद्धिएपछि पहिलो नेपाली काङ्ग्रेसको सरकारले बनाएको मलाई लाग्छ त्यो बेलाको पोलिसीले अहिलेसम्म 2049मा थियो तर अहिले पछि फेरि हामीले 2076मा अर्को फिटा भन्छौँ त्यसलाई, त्यो कानुनलाई विदेशी लगानी सम्बन्धी त्यो आइसकेको छ तर बेसी त्यसैमा बेस गरेर छ अहिलेसम्म होइन। हामी
विदेशी आएर किन लगानी गर्ने, किनभने यहाँकैको हालत बिजोग छ, कहीँ लगानी गर्छ उसकै ग्यारेन्टी छैन। सिमेन्ट उद्योग तपाईँलाई भन्छु, सिमेन्ट उद्योगमा विभिन्न नाउँका सिमेन्ट आउँछन्, दुई वर्ष चार वर्ष चल्छ त्यो हराउँछ, घर बन्छ पचास वर्षका लागि सय वर्षका लागि भने त्यसको ग्यारेन्टी छैन। भने हामी कहाँ एकदमै यो फितलो नीतिको कारणले उपभोक्ता पनि मारमा पर्ने, सरकार पनि मारमा पर्ने, अनि फेरि पनि हामी आयातमुखी बाटोमै जाने, यो यसका लागि चाहिँ को जिम्मेवार त ब्युरोक्रेसीले किन भन्न सकेन? तपाईँ त लामो समय बस्नुभयो, किन कन्भिन्स गर्न सक्नु भएन? अब यो विदेशी लगानीमा हामीले नीतिगत केही सुधार गरेको पक्कै हो, गरेको छ। 49 को तुलनामा पछिल्लो जुन कानुन अघि मैले भने त्यो धेरै प्रोग्रेसिभ छ, तर यो त्यतिले मात्रै पुग्दैन। किन पुग्दैन भन्दाखेरि सबै मुलुकहरू प्रतिस्पर्धामा छन्। लगानीकर्ताका लागि भनेको विदेशी लगानीकर्ताका लागि नेपाल मात्रै एउटा डेस्टिनेसन अथवा गन्तव्य होइन, उसका लागि संसारका झन्डै करिब 250 वटा मुलुकहरू छन्। ती सबै मुलुक उसका लागि सम्भाव्य गन्तव्यहरू हुन्। जुन मुलुकमा छिटो छरितो निर्णय हुन्छ, राम्रो नीति छ, कानुन गर्ने क्षमता बढी छ, जे भनिन्छ त्यो काम गरिन्छ, जे प्रोमिस गरिन्छ त्यो काम पुरा गरिन्छ, पूर्वाधारहरू निर्माण गरिएको छ, लागत कम छ, त्यस्तो ठाउँमा लगानीकर्ताहरू जाने गर्दछन्। र जहाँ चाहिँ मार्केट पनि छ, मार्केट भएको ठाउँमा उनीहरू जाने गर्छन्, या आफ्नो आन्तरिक बजार छैन भनेदेखि बाहिरको बजार निर्यात गर्न सकिने बजार नजिक छ भने त्यहाँ जाने गर्छ। तर अब हामी कहाँ चाहिँ के भयो भने यी सबै कुराहरूमा काम गर्नुपर्ने, सबैले मिलेर काम गर्नुपर्ने, यसलाई चाहिँ राष्ट्रको एजेन्डा बनाएर काम गर्नुपर्ने, त्यो नभएर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उद्योग मन्त्रालयले अथवा वाणिज्य मन्त्रालयले अलिकति यसलाई सुधार्न खोज्छ, तर अर्को मन्त्रालयले उसकै दृष्टिकोणबाट हेर्छ र त्यहाँ चाहिँ बाधा अवरोधहरू सिर्जना गर्न खोज्छ। उदाहरणका लागि मन्त्रालयको कुरा भएन नि, त्यो त इन टोटल सरकारको या त्यहाँ जान्छ, अहिले त पार्टी सिस्टममा हामी छौँ, त्यो गभर्मेन्ट चलाउने पार्टीको पोलिसी त्यसको चाहिँ दृष्टिकोणमा भर पर्ने कुरा होइन र? बिल्कुल हो, तपाईँले भन्नुभएको सही कुरा हो, तर त्यसको लागि के हुन्छ भने जो राजनीति नेतृत्वमा बस्नु भएको छ उहाँले यो विषयलाई प्राथमिकतामा राख्नु पर्यो र उहाँले आफैले फलोअप गर्नुपर्ने हुन्छ। कुन मन्त्रालयको कारणले लगानी आउन सकेन, रुकावट भयो, के इआइएको कारणले भयो कि, या वनबाट हुनुपर्ने निर्णय ढिलाइ भएको कारणले भयो कि, या सुरक्षा सम्बन्धी इस्यु परेर गृह प्रशासनले समयमै क्लियरेन्स नगरिदिँदाखेरि ढिला भयो कि, या ऊर्जा मन्त्रालयबाट त्यहाँ चाहिँ 100 मेगावाट त्यो इन्डस्ट्रीको लागि बिजुली खपत हुन्थ्यो, फिडर लाइन दिनुपर्ने थियो, फिडर लाइन नदिएको कारणले लगानी भएन कि, यस्ता कुराहरूमा ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यसरी हेरियो भनेदेखि त्यहाँ लगानीको वातावरण निर्माण हुन्छ, नभए कागजमा लेखेर मात्रै लगानी हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिएर म भन्छु, हामी कहाँ 71-72 आजसम्मको इतिहासमा सबभन्दा बढी लगानीको प्रतिबद्धता नेपालमा आएको थियो, त्यो बेलामा झन्डै 65-66 अरब एउटा आर्थिक वर्षमा आएको थियो। त्यो पछाडि भनेको 74-75 जतिखेर झन्डै 55 अरब जतिको प्रतिबद्धता भनेको लगानी स्वीकृति भएको छ। त्यो त्यसको लगत्तै अर्को साल भनेको 75-76 आइपुग्दाखेरि 74-75 पछाडि 75-76 आउँदाखेरि 25 अरबमा झरेको छ। अहिले त्यो उठेर अहिले पछिल्लो सालको हेर्ने हो भने, आर्थिक वर्षको हेर्ने हो भने, अहिले उठेर आएर 30 अरबमा आइपुगेको छ। यो किन यसरी फ्लक्चुएट हुन्छ, किन यो बढेर जानुपर्ने? सरकारप्रतिको विश्वास हो भनेदेखि हाम्रो नीतिप्रतिको अविश्वास हो, नीतिलाई कारण गर्न नसक्ने अविश्वास हो, कारण गर्न सक्छ भन्ने अविश्वास हो। र अरू मुलुकहरूले यसलाई यति चाँडो सुधार गर्दै लगिरहेको छ हरेक कुरामा, त्यसमा हामी पछाडि परेको अवस्था हो। भनेपछि उसका लागि त अरू अप्सनहरू पनि छन् त, अरू मुलुकहरू पनि छन् त, त्यसको गतिमा दौडिनु पर्यो हामी। मैले 49 सालमा नीति बनाएको थिएँ भनेर बसेर त पाइँदैन, मैले 75-76 सालमा नीति बनाएको थिएँ भनेर दुनियाँ कहाँ पुग्यो त्यो अनुसार आफूलाई लैजानु पर्यो। र
एउटा मात्रै नीतिले यसलाई सम्बोधन गर्ने विषय होइन, यसमा चाहिँ देशको फिस्कल पोलिसीले पनि काम गर्नुपर्छ, मोनिटरी पोलिसीले पनि काम गर्नुपर्छ, त्यसै गरी हाम्रो चाहिँ जुन फरेन एक्सचेन्जसँग सम्बन्धी नीति छ त्यसले पनि काम गर्नुपर्छ, त्यसै गरी हाम्रो ट्याक्स पोलिसीले पनि सपोर्ट गर्नुपर्छ, त्यसै गरी वन पोलिसीले सपोर्ट गर्नुपर्छ, ऊर्जा पोलिसीले सपोर्ट गर्नुपर्छ, पूर्वाधार निर्माण त्यहाँसम्म बाटोघाटो पुर्याउनु पर्ने हुन्छ, हाम्रो चाहिँ ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग सम्बन्धी पोलिसीले पनि काम गर्नुपर्ने हुन्छ, त्यो लगानीलाई प्रमोट गर्नका लागि काम गर्नुपर्ने हुन्छ। यसरी काम गरियो भने लगानीको वातावरण बन्छ, नभए एउटा नीति लेखेर लगानीको वातावरण बन्दैन। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ, अहिलेको अवस्थामा हामीले तत्काल होइन, अघि पनि कुरा भयो एग्रिकल्चर इन्डस्ट्री होइन, अथवा यहाँ चाहिँ नि एसेम्ब्लिङ चाहिँ नि फ्याक्ट्रीहरू खोल्ने विभिन्न, हामी तत्कालका लागि व्यापार घाटा कम गर्नका लागि होइन, अहिले हामी आर्थिक अवस्था हाम्रो अलिकति सुधार गर्नका लागि के चाहिँ गर्न सक्छौँ होइन, हाम्रो जनशक्ति पनि बाहिर जाने, लगानीकर्ता पनि यहाँ वातावरण छैन भनेर निराश हुने अथवा बाहिरै जान खोज्ने होइन, अघि भन्नुभयो देशमा चाहिँ विश्वमा चाहिँ 175 लगभग मुलुक त खुल्लै छ नि त होइन, भने उनीहरू पनि जान खोज्छ, केही गर्ने मान्छे केही गर्छु भन्ने मान्छे ऊ यहाँ बस्न चाहँदैन, लगानी गर्ने पनि चाहँदैन, काम गर्ने पनि चाहँदैन, भने अबका लागि हामीले कस्तो केबाट चाहिँ हामी अलिकति वातावरण बनाउन सक्छौँ इमिडिएट। अघि मैले भन्दैछन् अघि मैले भन्दै थिएँ कृषि उत्पादनको सम्भावना हामीसँग भएको हुनाले हामीले चरणबद्ध रूपमा एउटा प्लान बनाएर काम गर्नुपर्ने हुन्छ, र 100 देखि 125 अरब जतिको व्यापार घाटालाई हामीले सजिलै 2-3 वर्षभित्रमा प्रतिस्थापन आफ्नै उत्पादनबाट गर्न सक्दछौँ। त्यस पछाडि अरू पनि हामीले काम गर्दै जाँदाखेरि अरू व्यापार घाटालाई घटाउने गरी कृषितर्फको 295 अरबको म कुरो गर्दैछु, त्यसका लागि हामीले बाटो बनाउँदै जान सक्छौँ, आफ्नै उत्पादनबाट त्यसलाई खपत गराउँदै लैजान सक्छौँ। जस्तो उदाहरणका लागि धान, हामी मोटा धान जुन लगाउने गर्छौँ तर नेपालीले आजभोलि मिठो मसिनो धान खोजेर बसेको छ भने त्यो खालको धान लगाउनेतर्फ हाम्रा किसानहरूलाई हामीले सिफ्ट गर्नुपर्ने हुन्छ। 56 लाख मेट्रिक टन त हामीले अहिले वर्षेनी हामीले उत्पादन गरिरहेका छौँ, तर त्यो खालको धान लगाउनु पऱ्यो जुन धान नेपालीले खान रुचाउँछ, त्यो खालका सिफ्टहरू हामीले गर्नुपर्नेछ हाम्रो कृषि प्रणालीभित्रको उत्पादन प्रोडक्सनमा जानु पर्छ। त्यसै गरी हजुर, त्यसै गरी हामीले कतिपय अनुत्पादक किसिमका त्यसै गरी विलासिताका सामग्रीहरू हामीले ल्याइरहेका छौँ, अथाह रूपमा ल्याइरहेका छौँ, तिनीहरूलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। हामीलाई डब्लुटिओले त्यस्ता वस्तुहरूलाई यदि बिओपीमा ब्यालेन्स अफ पेमेन्टमा कुनै असर पर्छ, खराब असर पर्छ भनेदेखि त्यसलाई उपयोग गर्न सक्छौँ भनेर त्यो औजार विश्वको व्यापार प्रणालीले दिएको छ, त्यसलाई उपयोग गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नका लागि राष्ट्र ब्याङ्कबाट कुनै प्रयोग गर्नुपर्ने हुन्छ, कुनै वाणिज्य मन्त्रालयबाट प्रयोग गर्नुपर्ने हुन्छ, कुनै अर्थ मन्त्रालयबाट प्रयोग गर्नुपर्ने हुन्छ, तर त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। तेस्रो भनेको हाम्रो बजारमा विश्वका कतिपय अगुणस्तर गुणस्तरहीन वस्तुहरू र उत्पादन लागतभन्दा सस्तोमा नेपालमा आइपुग्ने सामानहरू छन्, उत्पादन लागतभन्दा सस्तोमा, त्यो किन भन्दाखेरि गुणस्तरहीन भएको कारणले, त्यसलाई भनिन्छ डम्पिङ, मार्केट डम्पिङ भन्ने गरिन्छ। डम्पिङ गरिनु भनेको विश्वको डब्लुटिओ अथवा विश्वको व्यापार प्रणालीले त्यसलाई चाहिँ निषेध गर्नुपर्छ भनेर भन्छ। स्तरहीन सामानहरू बिल्कुल, त्यसले यहाँको कृषिलाई यहाँको उद्योगलाई त्यसले चाहिँ के गर्छ, हार्म गर्छ, नोक्सान गर्छ, त्यसलाई रोक्न सक्छौ तिमीले भनेर भनेको छ। त्यसको लागि एन्टी डम्पिङ सम्बन्धी कानुन तिमीले बनाएर त्यसलाई रोक्ने काम गर भनेर भनेको थियो, त्यो कानुन हामीले बनाएका छौँ, मेरै पालामा बनाएको थियो, त्यो कानुनलाई प्रयोग गर्न थाल्नु पर्यो, नेपालले त्यो प्रयोग गरेको छैन अहिलेसम्म, यस्तो काममा ध्यान दिनुपर्छ, आफ्नो कृषि र आफ्नो उद्योगको लागि त्यो हतियारको प्रयोग गर्नुपर्छ, विश्व व्यापार प्रणालीले दिएको अनुमति दिएको विषय हो यो। त्यसै गरी ट्याक्स पोलिसी छ हामी कहाँ, हामीले ट्याक्स पोलिसीलाई वर्षेउनी हामीले के गर्छौँ, रिभ्यू गर्छौँ, रिभिजन गर्छौँ त्यसका कर दरहरूलाई, त्यो गर्दाखेरि हामीले बाहिर उत्पादन भएर आउने सामानमा हामीले करको दरलाई बढाउनु पर्यो, नेपालको उद्योगलाई आउने, नेपालको कृषिलाई आउने, नेपालको विकास कामका लागि आउने, जसलाई क्यापिटल फर्मेसन गर्नका लागि भनेर भन्छौँ हामी,
त्यस्ता मा आउने खालका वस्तुहरूले चाहिँ हामीले करका दरहरू सस्तै हुनु पर्यो, सके 0% मा राख्नु पर्यो, नभए पनि 5% मा राख्नु पर्यो। सस्तो दरमा आयात हुने गरियो भने हाम्रो उत्पादन प्रणाली चाहिँ बलियो हुन्छ, यस्ता कुराहरूमा हामीले सुधार गर्नुपर्छ। तर विलासितका सामान पनि बाहिर बनेर आएका फिनिस प्रोडक्टलाई पनि हामीले सस्तोमा आयात गरिरहेका छौँ, त्यो गर्नु हुँदैन। हाम्रो कृषिलाई हेर्नु पर्दैन, हामीले हाम्रो उद्योगलाई हेर्नु पर्दैन। हामीले अरू मुलुकहरूले आफ्नो कृषिका लागि आफ्नो उद्योगका लागि उनीहरूले करका दरहरूलाई उनीहरूले उपयोग गरेका छन्। हामीलाई डब्लुटिओले नगर भनेको छैन, हामीलाई डब्लुटिओले के भनेको छ भने तिम्रो लिमिट यति हो, त्यो लिमिटभित्र कति त्यसलाई भनिन्छ लेभल प्लेइङ फिल्ड भनिन्छ, त्यो लेभल प्लेइङ फिल्डभित्र बसेर उपयोग गर्नु पऱ्यो नि त, खोइ त्यो हामीले गरेको। यस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ। र योदेखि अतिरिक्त चाहिँ विदेशमा जुन युवाहरू गइरहेका छन् नेपालमा केही गर्न सकिन्छ भन्ने विश्वास जताउनु पर्छ। नेपालमै उनीहरूलाई कृषि उद्यमशीलतामा हुन्छ कि अथवा चाहिँ आइटी बिपिओतर्फ हुन्छ कि अथवा कुन सेक्टरमा हुन्छ, उहाँहरूलाई चाहिँ ल्याउने उहाँहरूलाई टिकाउने वातावरण बनाउनु पर्ने हुन्छ। त्यो गर्न सक्यो भनेदेखि हामीका उद्यमीहरू पनि हामी कहाँ अडिनुहुन्छ र कामदारहरू पनि हामी कहाँ अडिनुहुन्छ। हामीसँग यो जुन डेमोग्राफिक डिभिडेन्ड भनेर भन्छौँ त्यो भनेको जनसाङ्ख्यिक लाभांश हो, यो धेरै समय छैन अब हामीसँग उपलब्ध हुने। 2028-29 पछाडि त हाम्रो सोसाइटी पनि अब एजिङतर्फ जान्छ, बुढ्यौलीतर्फ हामी प्रवेश गर्छौँ, त्यो भित्रै देश निर्माण गरिसक्नुपर्ने हुन्छ, अर्थतन्त्रको निर्माण गरिसक्नुपर्ने हुन्छ, त्यो गर्न ढिलाइ भइरहेको छ, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। लगायतका थुप्रै क्षेत्रहरू छन् जसमा हामीले धेरै छिटो दरमा स्पिडमा काम गर्नुपर्नेछ। हस्, धन्यवाद आइदिनु भयो यहाँको समयको लागि, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्नुभयो। आजको अतुल्य टिमलाई बिदा दिनुहोस्, फेरि अर्को बिहिबार 9 बजे भेटौँला। नमस्ते।